नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। साथीहरू, तपाईँले लोकसेवा ज्ञान युट्युब च्यानलबाट लोकसेवा तयारी लगायत अन्य सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको तयारीका लागि उपयोगी परीक्षा सामग्रीहरू प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रेड बटनको सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला र साथै छेउमा भएको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सनु होला। यदि तपाईँले पहिले नै सब्सक्राइब गरिसक्नु भएको छ भने पनि छेउमा भएको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गराउनु होला, जसले गर्दाखेरि लोकसेवा ज्ञानले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिला तपाईँहरूले हेर्न सक्नुहुनेछ। साथै हामीलाई ट्विटर, इन्स्टाग्राम र फेसबुकमा पनि लोकसेवा ज्ञान .com सर्च गरेर तपाईँले हामीलाई लाइक र फलो गर्न सक्नुहुनेछ। त्यस्तै लोकसेवा ज्ञानको एन्ड्रोइड मोबाइल एप्लिकेसन गुगल प्ले स्टोरमा उपलब्ध छ। तपाईँले प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गरेर तपाईँले लोकसेवा ज्ञान लेखेको हाम्रो एप्लिकेसन आउनेछ, त्यसलाई डाउनलोड गरेर तपाईँले त्यसमा पनि पढ्न सक्नुहुनेछ र लिङ्क डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँबाट पनि तपाईँले हाम्रो एप्लिकेसन डाउनलोड गरेर थप विषयवस्तुहरू त्यसमा पढ्न सक्नुहुनेछ। आज मैले औद्योगिक क्रान्ति सम्बन्धी लोकसेवामा अति सम्भावित प्रश्नहरू लिएर उपस्थित भएको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँले यसबाट अवश्य नै औद्योगिक क्रान्तिसँग सम्बन्धित धेरै नै कुराहरू चाहिँ सिक्नुहुनेछ। यति जानकारी गराइसकेपछि अब जाउँ आजको विषयतर्फ। परम्परागत श्रम र घरेलु उद्योगका रूपमा चलिआएका हाती उत्पादन प्रक्रियालाई परिवर्तन गरेर स्वचालित यन्त्रहरूको प्रयोगले उत्पादन, वितरण र विस्तार प्रणालीमा चाहिँ व्यापक परिवर्तन ल्याएर आधुनिक ढङ्गबाट उत्पादनमा अत्यधिक वृद्धि भएको थियो। त्यो नै चाहिँ वास्तवमा के हो त, औद्योगिक क्रान्ति हो। औद्योगिक क्रान्ति अघि मानिसहरूको जीवन पद्धति कृषिमा आधारित थियो र जब चाहिँ औद्योगिक क्रान्ति भयो, स्वचालित यन्त्रहरूको प्रयोग बढ्यो, जसले गर्दाखेरि चाहिँ उत्पादन, वितरण र विस्तार प्रणालीमा व्यापक परिवर्तन भयो, आधुनिक ढङ्गबाट उत्पादनमा अत्याधुनिक वृद्धि भयो। यसैलाई चाहिँ के भनिन्छ त, औद्योगिक क्रान्ति भनिन्छ। औद्योगिक क्रान्ति कहिले भएको थियो त, 18औं शताब्दीदेखि 19औं शताब्दीको मध्यसम्ममा भएको थियो। औद्योगिक क्रान्ति 18औं शताब्दीदेखि 19औं शताब्दीको मध्यसम्म भएको थियो। औद्योगिक क्रान्ति शब्दको प्रयोग सर्वप्रथम कसले गरेका थिए त, फ्रान्सेलीले। यद्यपि औद्योगिक क्रान्ति शब्दलाई चाहिँ आर्थिक इतिहासकार अर्बाडो टायनोभीले विश्वव्यापी बनाएका थिए। त्यस्तै औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको थियो त, बेलायतबाट। औद्योगिक क्रान्तिको सुरुवात बेलायतबाट भएको थियो। औद्योगिक क्रान्तिको सुरुवात बेलायतबाट भए पनि औद्योगिक क्रान्ति शब्दको प्रयोग सर्वप्रथम कसले गरेका थिए त, फ्रान्सेलीले। नझुकिनुहोला, औद्योगिक क्रान्तिको सुरुवात बेलायतबाट भए तापनि औद्योगिक क्रान्ति शब्दको प्रयोग सर्वप्रथम फ्रान्सेलीले गरेका थिए। यद्यपि औद्योगिक क्रान्ति शब्दलाई चाहिँ आर्थिक इतिहासकार अर्बाडो टायनोभीले चाहिँ के गरेका थिए त, विश्वव्यापी बनाएका थिए। औद्योगिक क्रान्तिलाई अर्को के नामले चिनिन्छ त, यान्त्रिक क्रान्ति। यान्त्रिक क्रान्ति भन्नु नै के हो त, औद्योगिक क्रान्ति हो। यान्त्रिक क्रान्ति चाहिँ कहाँबाट सुरु भयो त, बेलायतबाट। र यान्त्रिक क्रान्ति चाहिँ कहिले भएको थियो त, 18औं शताब्दीदेखि 19औं शताब्दीको मध्यसम्ममा भएको थियो। कुन क्षेत्रको सुधारबाट औद्योगिक क्रान्तिको सुरुवात भएको थियो त, कपडा उद्योगको यान्त्रिकीकरणबाट। कपडा उद्योगको यान्त्रिकीकरणबाट औद्योगिक क्रान्तिको सुरुवात भएको थियो। सर्वप्रथम चाहिँ कपडा उद्योगसँग सम्बन्धित विभिन्न मेसिनहरूको आविष्कार भएको थियो। कपडा उद्योगको यान्त्रिकीकरणबाट चाहिँ औद्योगिक क्रान्तिको सुरुवात भएको थियो। कपडा उद्योगमा प्रयोग हुने वाटर फ्रेम नामक मेसिनको आविष्कार कसले गरेका हुन् त, रिचर्ड आर्कराइटले कपडा उद्योगमा प्रयोग हुने वाटर फ्रेम नामक मेसिनको आविष्कार गरेका थिए। त्यस्तै आधुनिक फ्याक्ट्री पद्धतिका पिता भनेर कसलाई भनिन्छ त, रिचर्ड आर्कराइटलाई आधुनिक फ्याक्ट्री पद्धतिका पिता भनेर भनिन्छ। आधुनिक फ्याक्ट्री पद्धतिका पिता रिचर्ड आर्कराइटले चाहिँ के गरेका थिए त, वाटर फ्रेम नामक मेसिनको आविष्कार गरेका थिए। कुन क्रान्ति पश्चात समाजमा पुँजीपति र मजदुर वर्गको स्थापना हुन गयो त, औद्योगिक क्रान्ति पश्चात समाजमा पुँजीपति र मजदुर वर्गको चाहिँ स्थापना हुन गयो। समुद्रकी रानी भनेर कुन देशलाई चिनिन्छ त, बेलायतलाई चिनिन्छ। औद्योगिक क्रान्तिको सुरुवात भएको बेलायतलाई चाहिँ के भनेर चिनिन्छ त, समुद्रकी रानी भनेर पनि चिनिन्छ। धागो काट्ने मेसिन स्पाइनिङ जेनीको आविष्कार कसले गरेका हुन्, जेम्स हार्ग्रिसले चाहिँ धागो काट्ने मेसिन स्पाइनिङ जेनीको आविष्कार गरेका हुन्। स्पाइनिङ जेनी र स्पाइनिङ म्युल दुईवटा छ,
यो चाहिँ फरक फरक आविष्कारहरू हुन्, स्पाइनिङ जेनी र स्पाइनिङ म्युल। यसमा नझुकिनु होला, स्पाइनिङ म्युलको बारेमा पनि तल आउँदैछ। स्पाइनिङ जेनीको आविष्कार चाहिँ कसले गरेका थिए त? जेम्स हार्ग्रिव्सले। स्पाइनिङ जेनीले चाहिँ के गर्थ्यो त? धागो काट्ने काम गर्थ्यो। फ्लाइङ सटल यानि कि काठको कपडा बुन्ने फ्लाइङ सटल नामक मिसिनको आविष्कार चाहिँ कसले गरेका हुन् त? जोन के। जोन केले फ्लाइङ सटल यानि कि काठको कपडा बुन्ने मिसिनको आविष्कार गरे। त्यस्तै धागो काट्ने मिसिन स्पाइनिङ जेनीको आविष्कार कसले गरे त? जेम्स हार्ग्रिव्सले। त्यस्तै स्पाइनिङ म्युल, स्पाइनिङ जेनी र स्पाइनिङ म्युल फरक फरक कुरा हो, अघि पनि भने मैले। स्पाइनिङ म्युलको आविष्कार चाहिँ कसले गरेका हुन् त? सामुएल क्रोम्पटनले गरेका हुन्। सामुएल क्रोम्पटनले चाहिँ स्पाइनिङ म्युलको आविष्कार गरे र स्पाइनिङ जेनीको आविष्कार चाहिँ कसले गरे त? जेम्स हार्ग्रिव्सले। स्पाइनिङ म्युल चाहिँ एउटा यस्तो आविष्कार हो जुन चाहिँ स्पाइनिङ जेनी र वाटर फ्रेम दुवैको गुण भएको थियो। आधुनिक फ्याक्ट्री पद्धतिका पिता रिचर्ड आर्क राइटले कपडा उद्योगमा प्रयोग हुने वाटर फ्रेम नामक मेसिनको आविष्कार गरेका थिए। स्पाइनिङ जेनीको आविष्कार कसले गरेका थिए त? फेरि जेम्स हार्ग्रिव्सले गरेका थिए। यी दुवै यानि कि स्पाइनिङ जेनी र वाटर फ्रेम दुवैको गुण भएको स्पाइनिङ म्युलको आविष्कार चाहिँ कसले गरेका थिए त? सामुएल क्रोम्पटनले। यति भनिसकेपछि तपाईँलाई अब क्लियर भयो होला। सिड ड्रिल मेसिनको आविष्कार चाहिँ कसले गरेका थिए त? जेथ्रो तुलले। बिउ छर्ने मेसिन सिड ड्रिलको आविष्कार जेथ्रो तुलले गरेका थिए। त्यस्तै छापाखानाको आविष्कार कुन देशबाट भएको थियो त? चिनबाट। चिनबाट छापाखानाको सुरुवात भएको थियो र कागजको आविष्कार कुन देशबाट भएको थियो त? चिनबाटै भएको थियो। कागजको आविष्कार र छापाखानाको आविष्कार चाहिँ कुन देशबाट भयो त? चिनबाट सुरु भयो। पावरलुमको आविष्कार कुन त? एडमन्ड कार्टराइट। एडमन्ड कार्टराइटले पावरलुमको आविष्कार गरेका थिए। तसर्थ पावरलुमको आविष्कार चाहिँ कुन त? एडमन्ड कार्टराइट। स्टिम इन्जिन यानि कि बाफबाट चल्ने मेसिन हो यो। स्टिम इन्जिनको आविष्कार चाहिँ कसले गरेका थिए त? जेम्स वाटले। जेम्स वाटले स्टिम इन्जिनको आविष्कार गरेका थिए। औद्योगिक क्रान्ति अघि मानिसहरूको जीवन पद्धति कस्तो थियो त? कृषिमा आधारित थियो। औद्योगिक क्रान्ति अघि मानिसहरूको जीवन पद्धति कृषिमा आधारित थियो र औद्योगिक क्रान्ति भइसकेपछि विभिन्न किसिमका यन्त्रहरूको मेसिनहरूको चाहिँ आविष्कार भयो र त्यसपछि चाहिँ मानिसहरू औद्योगिक युगमा चाहिँ प्रवेश गरे। औद्योगिक क्रान्ति अघि मानिसहरूको जीवन पद्धति चाहिँ कृषिमा आधारित थियो। खानीमा काम गर्ने कामदारहरूको सुरक्षाका लागि सेफ्टी ल्याम्प यानि कि रक्षापत्ती सेफ्टी ल्याम्पको आविष्कार चाहिँ कसले गरेका हुन् त? हम्फ्री डेवीले। हम्फ्री डेवीले चाहिँ सेफ्टी ल्याम्पको आविष्कार गरे। त्यस्तै पक्की सडक बनाउने तरिका कसले पत्ता लगाए त? मेक्टमले। मेक्टमले चाहिँ पक्की सडक बनाउने तरिका पत्ता लगाएका हुन्। पहिलो रेलको इन्जिन कसले बनाएका थिए त? स्टिफेन्सनले। स्टिफेन्सनले चाहिँ पहिलो रेलको इन्जिन बनाएका थिए। त्यस्तै रेडियोको आविष्कार मार्कोनीले गरेका हुन्। रेडियोको आविष्कार कसले गरेका हुन् त? मार्कोनेली। टेलिग्राफको आविष्कार भोर्सीले गरेका हुन्। टेलिग्राफको आविष्कार कसले गरेका थिए? भोर्सीले। त्यस्तै टेलिफोनको आविष्कार कसले गरेका थिए त? ग्राम बेलले। यो प्रश्न झुक्किन सक्छ, टेलिफोन र टेलिग्राफ भन्ने एउटै एउटै लाग्छ। कहिलेकाहीँ क्वेसन झट्ट हेर्दाखेरि चाहिँ टेलिग्राफ हुन्छ टेलिफोन जस्तो लागिरह हुन्छ, टेलिफोन हुन्छ टेलिग्राफ जस्तो लागिरह हुन्छ, किनभने हामीले अघिल्लो अक्षरहरूलाई मात्रै पनि बेस गरेर चाहिँ ठ्याक्कै क्वेसनमा टिक लगाइहाल्छौँ। त्यस कारण चाहिँ यस्तो क्वेसनहरू चाहिँ विशेष गरी ख्याल गरौँ होला। टेलिग्राफको आविष्कार भोर्सीले गरेका हुन् भने टेलिफोनको आविष्कार चाहिँ कसले गरेका हुन् त? ग्राम बेलले गरेका हुन्। कपासबाट दाना छुट्याउने मिसिन कटन जिनको आविष्कार चाहिँ कसले गरेका हुन् त? इली विटनीले। त्यस्तै मुद्रण कार्यको सुरुवात कहिलेदेखि भएको मानिन्छ? 12 शताब्दीको सुरुवातदेखि। मुद्रण कार्यको सुरुवात 12 शताब्दीको सुरुवातदेखि भएको हो। त्यस्तै छापाखानाको आविष्कार कहाँबाट भएको त? चिनबाट, र कागजको आविष्कार पनि चिनबाट भएको हो। साथीहरू, तपाईँलाई यो प्रस्तुत विषय कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। तपाईँले आफ्ना अमूल्य सल्लाह सुझावहरू कमेन्ट मार्फत हामीलाई भन्न सक्नुहुन्छ। त्यस्तै info@loksebagyan.com पनि तपाईँले मेल गर्न सक्नुहुन्छ। अब सरस्वती एकचोटि म यसलाई फेरि एकचोटि दोहोऱ्याउन गइरहेको छु। औद्योगिक क्रान्ति अघि मानिसहरूको जीवन पद्धति कृषि पेसामा आधारित थियो। औद्योगिक क्रान्ति अघि मानिसहरूको जीवन पद्धति कृषि पेसामा आधारित थियो। औद्योगिक क्रान्ति 18 शताब्दीदेखि 19 शताब्दीको मध्यसम्म भएको थियो। औद्योगिक क्रान्तिको सुरुवात बेलायतबाट भएको थियो र बेलायतलाई समुद्रकी रानी भनेर पनि
चिनिन्छ। औद्योगिक क्रान्तिलाई यान्त्रिक क्रान्ति पनि भनिन्छ। कपडा उद्योगको यान्त्रिकीकरणबाट औद्योगिक क्रान्तिको चाहिँ सुरुवात भएको थियो। औद्योगिक क्रान्तिको सुरुवात चाहिँ कहाँबाट भएको थियो त, कपडा उद्योगको यान्त्रिकीकरणबाट चाहिँ औद्योगिक क्रान्तिको सुरुवात भएको थियो। र औद्योगिक क्रान्ति शब्दको प्रयोग सर्वप्रथम फ्रान्सेले गरेका थिए, यद्यपि औद्योगिक क्रान्ति शब्दलाई आर्थिक इतिहासकार अर्बाडो टायनविले विश्वव्यापी बनाएका थिए। जस्तै खानीमा काम गर्ने कामदारहरूको सुरक्षाका लागि सेफ्टी ल्याम्प यानि कि रक्षा बत्तीको आविष्कार हम्फ्री डेवीले गरेका थिए। त्यस्तै पक्की सडक बनाउने तरिका मेक्टम, रेडियोको आविष्कार मार्कोनीले, टेलिफोनको आविष्कार ग्रामबेलले गरेका थिए भने टेलिग्राफको आविष्कार चाहिँ भोर्सीले गरेका थिए। त्यस्तै कपासबाट दाना छुट्याउने कटन जिनको आविष्कार इली बिट्नेले गरेका हुन्। स्टिम इन्जिन यानि कि बाफबाट चल्ने मेसिनको आविष्कार जेम्स वाटले गरेका हुन्। त्यस्तै पावर लुमको आविष्कार एडमन्ड कार्टराइडले, सिट ड्रिल मेसिनको आविष्कार जेथ्रो तुलले। सिट ड्रिल चाहिँ के हो त, बिउ छर्ने मेसिन हो। त्यस्तै आधुनिक फ्याक्ट्री पद्धतिका पिता रिचर्ड आर्कराइटले कपडा उद्योगमा प्रयोग हुने वाटर फ्रेम नामक मेसिनको आविष्कार गरेका थिए। स्पाइनिङ जेनीको आविष्कार जेम्स हार्ग्रिव्सले गरेका थिए। यी दुवै यानि कि स्पाइनिङ जेनी र वाटर फ्रेम दुवैको गुण भएको स्पाइनिङ म्युलको आविष्कार चाहिँ कसले गरेका थिए त, सामुएल क्रोम्प्टनले गरेका थिए। औद्योगिक क्रान्तिको सुरुवात बेलायतबाट भए पनि औद्योगिक क्रान्ति शब्दको प्रयोग चाहिँ सर्वप्रथम कसले गरेका थिए त, फ्रान्सेलीले। यद्यपि औद्योगिक क्रान्ति शब्दलाई आर्थिक इतिहासकार अर्बाडो टायनविले विश्वव्यापी बनाएका थिए। त्यस्तै बेलायतबाट 18औं शताब्दीदेखि 19औं शताब्दीको मध्यसम्म भएको औद्योगिक क्रान्ति पश्चात समाजमा पुँजीपति र मजदुर वर्गको स्थापना हुन गएको थियो र औद्योगिक क्रान्तिको सुरुवात बेलायतबाट भएको थियो र बेलायतलाई चाहिँ समुद्रकी रानी भनेर पनि चिनिन्छ। त्यस्तै मुद्रण कार्यको सुरुवात 12औं शताब्दीको सुरुवातदेखि भएको हो। त्यस्तै छापाखानाको आविष्कार चिनबाट भएको हो भने कागजको आविष्कार पनि चिनबाट भएको हो। साथीहरू, तपाईँलाई यो विषय कस्तो लाग्यो? यदि मन परेमा लाइक र सेयर गर्न नबिर्सनुहोला। साथै तपाईँले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, र यदि पहिले नै सब्सक्राइब गरिसक्नु भएको छ भने छेउमा भएको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गराउन नबिर्सनुहोला। त्यस्तै हामीलाई लोकसेवाज्ञान.com सर्च गरेर हामीलाई फेसबुक पेज लाइक गर्न सक्नुहुनेछ, र हामीलाई ट्विटर र इन्स्टाग्राममा लोकसेवा ज्ञान सर्च गरेर तपाईँले हाम्रो ट्विटर र इन्स्टाग्राममा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। त्यस्तै लोकसेवा ज्ञानको एन्ड्रोइड मोबाइल लोकसेवा ज्ञानलाई चाहिँ तपाईँले गुगल प्ले स्टोरमा गएर डाउनलोड गर्नुहोला, र लिङ्क डिस्क्रिप्सनमा पनि दिएको छु डाउनलोड लोकसेवा ज्ञान एप भनेर, त्यहाँबाट पनि तपाईँले हाम्रो एप्लिकेसन डाउनलोड गरेर अफलाइन तपाईँहरूले त्यसमा चाहिँ जिके पढ्न सक्नुहुनेछ। आजलाई यति नै साथीहरू, नेक्स्ट भिडियोमा हाम्रो भेट हुने नै छ। त्यति दिनसम्मको लागि नमस्ते, धन्यवाद।